प्रधान न्यायाधीश विरुद्धको महाभियोगपछि सत्तारूढ गठबन्धन राष्ट्रिय प्राथमिकताका जिम्मेवारीबाट विमुख हुन सक्ने जोखिम, स्थानीय तह निर्वाचन पर सार्ने षड्यन्त्र भएको भन्दै प्रतिवाद गर्ने एमालेको निर्णय। प्रयोजन नखुलाई एमालेद्वारा सांसदहरूको हस्ताक्षर संकलन, खाली कागजमा सही गराउन खोजेको भन्दै केही सांसदको असन्तुष्टि। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री लामा कार्चेन विरुद्ध उच्च अदालतमा रिट दायर, फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई मन्त्री बनाउन नमिल्ने दाबी पेश। हङकङमा पछिल्लो 2 सातामा कोरोना संक्रमित 20 गुणाले वृद्धि, अस्पतालहरूमा बेडको अभाव चुटिँदै। र 4 देशीय T20 सिरिजमा आयरल्यान्ड विरुद्ध नेपाल 128 रनको लक्ष्य पूरा गर्न सङ्घर्ष गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संवैधानिक अङ्गका प्रमुखहरूले आफ्नो पदीय दायित्व निर्वाह गर्न नसके र उनीहरूमा विचलन देखिए महाभियोग लगाएर हटाउन सकिने प्रावधान संविधानमै छ। कसैको लहरमा महाभियोगको अस्त्र प्रयोग नहोस् भनेर त्यो पारित गर्न संसदको 2/3 बहुमत चाहिने व्यवस्था पनि गरिएको हो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव विशुद्ध न्यायिक विचलन र अदालतको गरिमा अक्षुण्ण राख्न नसक्नुमा मात्रै केन्द्रित छैन। कानून व्यवसायीले महाभियोग लगाउन प्रस्ताव गर्दा मौन बसेको सत्ता गठबन्धनले अकस्मात महाभियोग प्रस्ताव ल्याएर राजनीति तरङ्गित मात्रै पारेको छैन, आफ्ना प्राथमिकतालाई पनि मिचेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन करिब 4 महिनादेखि संघर्षमा थियो। कानून व्यवसायीहरूको संघर्ष उत्कर्षमा पुग्दा समेत जबराले राजीनामा दिनु भएन। नेपाल बारले सत्ता गठबन्धनका नेता र प्रमुख प्रतिपक्षी दलका नेतालाई भेटेरै जबरा विरुद्ध महाभियोग लगाउन दबाब दियो। दलहरूले कानमा तेल हालेर बसे। तर बारको आन्दोलन 106 दिन पुगेकै दिन 98 जना सांसदको हस्ताक्षर सहित सत्तारूढ दलका सांसदले जबरा विरुद्ध आइतबार महाभियोगको प्रस्ताव दर्ता गरे। महाभियोग दर्ता हुनुको कारण न्यायालयमा निरन्तरको गतिरोध रहेको दाबी नेताहरूको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, न्याय क्षेत्र झन विवादित हुने, झन अराजक हुने, झन अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो। दाहालको दाबीमा पत्याइहाल्ने बलियो आधार भने छैन। राजनीतिक मुद्दा र त्यसको लाभहानीको लेखाजोखा गरेरै सत्ता गठबन्धनले महाभियोग प्रस्ताव अघि बढाएको टिप्पणी राजनीतिक वृत्तमा भइरहेका छन्। महाभियोग पारित गर्न चाहिने 2/3 नपुग्ने अवस्थामा सो प्रस्ताव किन ल्याइयो? यसको स्पष्ट जवाफ नेताहरूसँग छैन। सत्ता गठबन्धन कमजोर पार्न प्रधान न्यायाधीश जबरा र प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले साँठगाँठ गरेको विषय गठबन्धनमा आबद्ध दलबीच उठिरहेको छ। माओवादी अध्यक्ष दाहालले त सार्वजनिक रूपमै गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको अभिव्यक्ति दिनुभएको छ। तर पूर्व महान्यायाधीश वक्ता समेत रहेका वरिष्ठ कानून व्यवसायी रमन श्रेष्ठ जबरा विरुद्धको महाभियोग प्रस्ताव राजनीतिक दाउपेचमा नआएको जिकिर गर्नुहुन्छ। यो महाभियोग भनेको कुरो कस्तो हुन्छ, पास हुनुपर्छ भन्ने पनि हुँदैन। त्यो अभियोग लाग्नु नै पर्याप्त हुन्छ। उदाहरणको लागि अमेरिकामा चाहिँ ट्रम्पमाथि चाहिँ महाभियोग लाग्यो हेर्नुहोस्। उहाँको कार्यकाल सिद्धिएपछि मतदान भयो नि, फेरि त्यहाँ बहुमत छैन भन्ने थाहा थियो नि। त्यसैले पास र फेलको कुरो छैन। फेरि त्यसमा पनि यसपालि जुन महाभियोग लागेको छ त्यहाँ त अरू राजनीतिक इस्यु छैन, जम्मै न्यायसँग सम्पादनसँग छ। अझ त्यसमा पनि उहाँ आफै संलग्न भएर भ्रष्टाचारमा संलग्न भयो भन्ने छ नि। जबरा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन कांग्रेस सभापति समेत रहेका शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दबाब दिएको बालुवाटार स्रोतको दाबी छ। एमसीसी संसदबाट अनुमोदन गराउनका लागि प्रधानमन्त्रीले दाहाल र नेपालको प्रस्ताव स्वीकारेको देउवा निकट नेताहरूको दाबी छ। सर्वोच्चमा लामो समयदेखि सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दा विचाराधीन छ। यस्तै नेकपा एमालेले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त गर्न माग गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाई केपी शर्मा ओलीले दायर गरेको रिटको पनि किनारा लाग्न बाँकी छ। यिनै विषयको बाइ प्रडक्ट महाभियोग भएको धेरैको बुझाइ छ। संविधानविद विपिन अधिकारी प्रोपोगण्डाको रूपमा महाभियोग प्रस्ताव आउन नहुने बताउनुहुन्छ। राजनीतिक रूपमा दुरुपयोग हुन सक्दछ। अहिलेको सरकारसँग त्यो 2/3 को हैसियत छैन। त हैसियत नभएपछि यस्ता कुरामा केवल प्रोपोगण्डा गर्ने हिसाबले मात्र यस्ता प्रस्तावहरू आउनु हुँदैन। त्यो ल्याउन सकिन्छ र यो समस्या पनि छ। यसको निराकरण गर्न महाभियोगमै जाने हो भने त्यो प्रतिपक्षको पनि सहयोग चाहिन्छ। जबरा विरुद्ध लागेका 21 बुँदे आरोप यति संगीन छन् कि त्यसको
छानबिन गर्न प्रतिनिधि सभा पनि उत्तिकै सक्षम हुनुपर्छ। प्रधान न्यायाधीशले न्यायिक विचलन गरेदेखि भ्रष्टाचार गरेको सम्मका विषय उठान ती बुँदामा गरिएका छन्। तर यो सँगसँगै न्यायालयलाई आफ्नो नियन्त्रणमा राख्न नपाएपछिको आक्रोश त महाभियोग होइन भन्ने प्रश्न समेत उठेका छन्। पूर्व महान्यायाधिवक्ता श्रेष्ठ जबरालाई राजीनामा दिन सुझाउनुहुन्छ। अहिले पनि सम्माननीय प्रधान न्यायाधीशलाई चाहिँ अवसर छ हेर्नुहोस्। 2013 मा श्रीलङ्कामा चाहिँ त्यहाँ महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि महाभियोग लाग्न साथ उहाँले राजीनामा दिनुभएको थियो। इन्डियामै पनि हेर्नुहोस्, महाभियोगको प्रस्ताव दर्ता भएर फेल भइसकेपछि पनि राजीनामा दिए उदाहरणहरू छन्। प्रतिपक्षी एमाले जबरा विरुद्धको महाभियोग प्रस्तावलाई छापामार शैलीको संज्ञा दिएको छ। यस्तै प्रधान न्यायाधीशले न्याय परिषदबाट चलखेल गर्न खोजेका कारण एकाएक उहाँमाथि महाभियोग लगाइएको चर्चा सुरु भएको छ। तर पूर्व महान्यायाधिवक्ता श्रेष्ठ भने सरकारको यो कदमकै बचाउ गर्दै भन्नुहुन्छ, यसपालिको महाभियोग भने चाहिँ अलि विशेष अवस्थामा आएको छ। यो धेरै छलफल भएर सिंहबार पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीश समाज, ती सबै मान्छेहरू चाहिँ के छ भन्दाखेरि त्यसै त आएन। फेरि एकदमै प्रत्यक्ष रूपले देखिने के मुद्दा त बाहिर आएकै छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको पक्षमा कोही पनि उभिएला जस्तो लाग्दैन। त्यो भए हुनाले महाभियोगको प्रस्ताव चाहिँ पारित हुनु नपर्ने कुनै कारणै छैन। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। संसदबाट अमेरिकी सहायता MCC अनुमोदन गराउनु पर्ने दायित्व सरकारमाथि छ। स्थानीय तह निर्वाचनपछि मङ्सिरमा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गराउने जिम्मेवारी सरकारलाई छ। तर यही बीचमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गरेर सत्तारूढ दल साराको ध्यान अन्यत्र मोड्न खोजेको छ। कुबेलाको राग अलापेर सत्तारूढ दल किन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्न खोज्दैछ, त्यसको पटाक्षेप हुन समय लाग्छ नै। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रतिपक्षी एमाले प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ दलले महाभियोग प्रस्ताव ल्याएर स्थानीय तहको निर्वाचन परस्तार्ने लगायत षड्यन्त्र गरेको आरोप लगाउँदै त्यसको प्रतिवाद गर्ने भएको छ। जबरा विरुद्ध संसदमा महाभियोग दर्ता भएको भोलिपल्ट आज बसेको एमाले संसदीय दलको बैठकले सत्तारूढ दलहरू निर्वाचन नगर्ने र MCC सम्झौता अनुमोदन गर्ने रणनीति साथ अघि बढेको निष्कर्ष निकालेको हो। बैठकपछि सो पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले प्रधान न्यायाधीश विरुद्धको महाभियोग गलत मनसायसहित ल्याइएको बताउनुभयो। जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा तीनवटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोली रहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो MCC पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौं भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। यसैबीच एमाले जबरा विरुद्धको महाभियोगलाई काउन्टर दिन अन्य न्यायाधीश विरुद्ध तत्काल महाभियोग नल्याउने रणनीति अपनाएको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक भट्टराईले आफू र अहिले महाभियोग ल्याउने पक्षमा नभएको बताउनुभयो। एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो। सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर नेतृत्वले पनि यथाशीघ्र बैठक बसेर सबै पक्षहरूको विश्लेषण गरेर यथोचित र समयमै निर्णय गर्ने कुरा वचनबद्धता आज पार्टी अध्यक्षले दिए। बैठकमा भने एमाले प्रयोजन नखुलाई आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेको छ। बैठकमा सहभागी एक सांसदका अनुसार कुनै बेहोरा नलेखी 6वटा खाली कागजमा हस्ताक्षर गराइएको छ। ती सांसदले भने उपस्थित सबै सांसदलाई खाली कागजमा हस्ताक्षर गराइएको छ। केका लागि भनिएको छैन। आवश्यकता अनुसार महाभियोग ल्याउन मुडमा पार्टी नेतृत्व देखिएको छ। स्रोतका अनुसार सांसदहरू घनश्याम भुसाल र भीम रावल लगायतले महाभियोग प्रस्तावमा समर्थन नगरे पनि विवादमा फँसेका जबराको पक्षमा देखिने गरी पार्टीले कुनै निर्णय गर्न नहुने धारणा राखेका थिए। भुसाल र रावलसँगै सांसदहरू दीपक भट्ट, पवित्र निरौला र झपट रावलले भने खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। बैठकमा आफ्नो धारणा राख्दै एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले उत्तेजना र आवेगमा आएर कुनै निर्णय नगर्ने बताउनु भएको थियो। बैठकपछि नेता भट्टराईले आफ्नो पार्टी जबराको पक्षमा नभएको बताउनुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो। विगतमा परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। यसैबीच एमाले संसदीय दलले एमसीसी सम्झौता अनुमोदनको विषयमा सत्तारूढ गठबन्धनको निर्णय पर्खने निर्णय समेत गरेको छ। यसैबीच नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले जबरा विरुद्ध ल्याइएको महाअभियोगपछि एमाले अन्य न्यायाधीश विरुद्ध महाअभियोग ल्याउन नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पौडेलले अदालतको फैसला गरेको आधारमा महाअभियोग ल्याउन नमिल्ने बताउनु भएको हो। खै अब उहाँले त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन। त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ सरासर अनुचित हो, किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ। त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। पौडेलले ढिलै भए पनि जबरा विरुद्ध महाअभियोग ल्याउने दलहरूको कदम सही भएको बताउनुभयो। पूर्व सभामुख समेत रहनुभएका नेता पौडेलले यदि एमाले अन्य न्यायाधीश विरुद्ध प्रस्ताव ल्याएमा संसदले स्वीकार गर्न नसक्ने दावी गर्नुभयो। उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम द्रष्टा स्वरूप नै अस्वीकार गरिदिन सक्छ। कानून व्यवसायीले जबरा विरुद्ध महाअभियोग ल्याउनुपर्ने माग गरेका एमाले अध्यक्ष ओलीले प्रधान न्यायाधीश मात्र नभई आफ्नो सरकार विरुद्ध परमादेश दिने न्यायाधीश विरुद्ध समेत महाअभियोग लगाउनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लामो समयदेखि अवरुद्ध सदन सञ्चालनका लागि सरकार गठबन्धन दलले विपक्षी दललाई आग्रह गर्ने निर्णय भएको छ। सभामुख अग्नि सापकोटाले आज बसेको सर्वदलीय बैठकमा संसद सञ्चालनका लागि सबैलाई गम्भीर बन्न आग्रह गर्ने निर्णय भएको बताउनुभयो। बैठकमा सदन सञ्चालनका लागि सरकार गठबन्धन दलले विपक्षी दललाई निरन्तर आग्रह गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। विपक्षी दल उपस्थित भएको बैठक निष्कर्षमा पुग्न सक्ने सभामुखको भनाइ थियो। नागरिकता विधेयक पास नहुँदा धेरैजना नागरिक प्रभावित भएको भन्दै त्यसलाई पास गर्ने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष विश्वकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत दलका नेताहरू सहभागी थिए। प्रतिपक्षी एमाले भने सर्वदलीय बैठक बहिष्कार गरेको थियो। सत्तारूढ नेपाली कांग्रेसले भोलिका लागि संसदीय बैठक बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि ल्याइएको महाभियोग प्रस्तावपछि उत्पन्न परिस्थिति तथा अमेरिकी सहायताको एमसीसी सम्झौता लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको हो। संसदीय दलको बैठक भोलि बिहान 9 बजे संसद भवनमा बस्ने नेपाली कांग्रेसले जनाएको छ। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छिरिङ डमडुल्लामा कारचेन विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। वीरेन्द्रनगर 3 निवासी विनिता बोगटीले फौजदारी कसुरमा सजाय भोगेका व्यक्तिलाई मन्त्री बनाएको भन्दै आज रिट दायर गर्नुभएको हो। रिटमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाई अन्तिम फैसला भएको अवस्थामा प्रदेशसभामा निर्वाचन ऐन विपरीत प्रदेशसभा सदस्यको उम्मेद्वार हुन अयोग्य व्यक्तिलाई मन्त्री जस्तो गरिमामय पदमा नियुक्त गरिनु कानूनी राज्यको उपहास भएको लेख्छ। रिटमा मन्त्री लामाका साथै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश प्रमुखको कार्यालयलाई विपक्षी बनाइएको छ। नेपालमा पछिल्लो पटक 747 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8696 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2319 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप
8 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,900 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 20,739 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुलुकका विभिन्न स्थानमा बर्ड फ्लू फैलिएको भन्दै सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बर्ड फ्लू लागे ज्वरो आउने, बान्ता हुने, घाँटी पेट वा मांसपेशी दुख्ने, खोकी लाग्ने, पखाला लाग्ने र निमोनिया समेत हुने जनाएको छ। यस्ता लक्षण देखिए चिकित्सक वा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। बर्ड फ्लूबाट बच्न जथाभावी आँखा, नाक र मुख नछुन, संक्रमित व्यक्तिलाई आइसोलेसनमा बस्ने लगायत सावधानी अपनाउनु पर्ने मन्त्रालयले उल्लेख गरेको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि शताब्दी पुरुष सत्यमोहन जोशी अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। शरीरमा अक्सिजनको मात्रा सन्तुलनमा आएको र श्वास प्रश्वासमा समेत सहज अवस्था बनेसँगै जोशीलाई डिस्चार्ज गरिएको केस्ट अस्पतालका प्रमुख अमेश पाठकले बताउनुभयो। 102 वर्षका जोशीलाई श्वास प्रश्वासमा समस्या र पेशाबमा संक्रमण देखिएपछि 6 दिन अघि अस्पताल भर्ना गरिएको थियो। प्रदेश सरकारले स्थापना गरेको मनमोहन प्राविधिक विश्वविद्यालय सञ्चालनको प्रक्रिया शुरू गरेको छ। विश्वविद्यालयले स्कुल अफ इन्जिनियरिङ कार्यक्रम अन्तर्गत सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक तहको पठन पाठन शुरू गर्ने प्रक्रिया अघि बढाएको हो। विश्वविद्यालयका उपकुलपति डाक्टर सुभाष श्री पोखरेलले सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा आजदेखि विद्यार्थी भर्नाका लागि आवेदन आह्वान गरिएको बताउनुभयो। इन्जिनियरिङ तर्फको पठन पाठन सञ्चालनका लागि इन्जिनियरिङ काउन्सिलले मन्त्री परिषदको 2078 माघ 5 गतेको निर्णयले स्वीकृति प्रदान गरेपछि विद्यार्थी भर्ना प्रक्रिया शुरू गरेको उहाँको भनाइ छ। विश्वविद्यालयले विद्यार्थी भर्ना गर्न लक्षित वर्गका लागि कोटा निर्धारण गरेको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीमा अर्जुन राजवंशीको नमस्कार। सन्थाल समुदायका अगुवाहरूले जातीय पहिचान र अस्तित्व संरक्षणका लागि सरोकार राख्नेहरूबीच बृहत एकताको आवश्यकता औल्याएका छन्। बिरथामोडमा एक कार्यक्रमको आयोजना गरी उनीहरूले जिल्लाका सन्थाल समुदायको विकासमा सबै सरोकारवाला पक्षलाई गम्भीर भइदिन आग्रह समेत गरेका छन्। उनीहरूले सन्थाल समुदायलाई अपहेलित गर्ने सतार शब्द र त्यसको अर्थको व्याख्या समेत शब्दकोश तथा विभिन्न दस्तावेजहरूबाट हटाउन माग गरेका छन्। आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो समुदायको पहुँच वृद्धि गर्दै वडा सदस्य, वडा अध्यक्ष, पालिका उपप्रमुख र प्रमुख सन्थाल जातिबाट प्रतिनिधित्व सुनिश्चित गरिदिन राजनीतिक दलको ध्यान आकर्षण समेत गराएका छन्। बिरथामोड नगरपालिकाले नगरभित्रका 500 भन्दा बढी अति विपन्न परिवारलाई सुरक्षित आवासको व्यवस्था मिलाइदिएको छ। जनप्रतिनिधिको पहल तथा सक्रियतामा नगरका 10 मध्ये 9 वटा वडाका 531 घर परिवारलाई घर निर्माण गरिदिएको हो। वडा नम्बर 7 हर्चनामा 37 घर परिवारका लागि नमुना बस्ती नै निर्माण गरिएको छ। धार्मिक तथा ऐतिहासिक किचकबध मेला यस वर्ष पनि नलाग्ने भएको छ। भद्रपुर नगरपालिका 2 र 3 मा पर्ने किचकबध जिल्लाको पुरातात्विक महत्वको स्थान हो। स्थानीय प्रशासनले कोरोना संक्रमणका कारण लगातार तेस्रो वर्ष पनि मेला लगाउन नसकिने जनाएको छ। स्वस्तानी पूर्णिमाको दिन किचकबध धार्मिक मेला लाग्ने गरेको छ। यस वर्ष फाल्गुन 4 गते स्वस्तानी पूर्णिमा परेको छ। मेला नलागे पनि पूर्णिमाको दिन पूजापाठ गर्ने कार्य भने हुने किचकबध धार्मिक तथा पर्यटकीय स्थल संरक्षण समितिका सचिव मदन कडेलले जानकारी दिनुभयो। बिरथामोड नगरपालिका 3 बिर्ता बजार स्थित डुमालाल राजवंशी रंगशालाको मैदान स्तरोन्नति गर्ने कार्य शुरू गरिएको छ। रंगशाला घेराबरा गरी मर्मत तथा मैदान स्तरोन्नतिको काम शुरू गरेको झापा गोल्ड कप समितिका अध्यक्ष विनोद बस्नेतले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण 2 वर्षदेखि झापा गोल्ड कप हुन सकेको छैन। गोल्ड कप समितिले यस वर्ष फागुन 21 गतेदेखि झापा गोल्ड कप आयोजना गर्ने तयारी गरेको छ। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयनका लागि गठित सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको छ। समितिको बैठकले यसअघि छनौटमा परेका 5 जनामध्ये 3 जनाको नाम सिफारिस गरेको हो। सिफारिस गरेका नामहरूमा गोपाल प्रसाद भट्ट, कृष्णराज पोखरेल र रमेश कुमार हमाल छन्। छनौट भएका 5 जनामध्येबाट समितिले निरज गिरी र खगेन्द्र कटवालको नाम हटाएको हो। समितिले सिफारिस गरेका 3 जनामध्ये 1 जनालाई अब मन्त्री परिषद बैठकले बोर्डको अध्यक्षमा नियुक्त गर्नेछ। बोर्डका पूर्व अध्यक्ष विष्णुराज ढुङ्गानाको बर्खास्तपछि सो पद खाली छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म बीमा कम्पनीहरूको बीमा शुल्क संकलन वृद्धि भएको छ। गत वर्षको यही अवधिको तुलनामा
0.41% बीमा शुल्क वृद्धि भएको हो। गत श्रावणदेखि पौष मसान्तसम्ममा कम्पनीहरूले बीमा शुल्क बापत 90 अर्ब 1 करोड रुपैयाँ संकलन गरेका हुन्। गत आर्थिक वर्षको सोही अवधिमा कुल बीमा शुल्क संकलन 78 अर्ब रुपैयाँ रहेको थियो। चालू आर्थिक वर्षको पौष मसान्तसम्म जीवन बीमा शुल्क 12.21%ले वृद्धि भएको छ, जसमा 70 अर्ब 91 करोड रुपैयाँ संकलन भएको छ। गत वर्ष सोही अवधिमा जीवन बीमा शुल्क 63 अर्ब 20 करोड संकलन भएको थियो। यस्तै निर्जीवन बीमा शुल्क संकलन 25.65%ले वृद्धि भएको बीमा कम्पनीहरूले 19 अर्ब बढीको निर्जीवन बीमा शुल्क संकलन गरेका हुन्। पौषसम्म बीमा कम्पनीहरूले 3279 वटा शाखा कार्यालय मार्फत मुलुकभर बीमा सेवा दिँदै आएको बीमा समितिले जनाएको छ। गत वर्षको पौषसम्म यो संख्या 2846 थियो। शेयर कारोबार मापक नेप्से हिजोको तुलनामा आज सामान्य बिन्दुले बढेको छ। नेप्से 0.08 अङ्कले बढेर 2700.98 बिन्दुमा पुगेको हो। ब्याङ्कहरूले ब्याज दर बढाएपछि हिजो 101 अङ्कले घटेको बजार आज स्थिर प्राय देखिएको हो। जीवन बीमा, होटल तथा पर्यटन, विकास ब्याङ्क, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स र अन्य समूहको शेयर आज सामान्य रूपमा बढेको छ। आज 227 कम्पनीको 75,49,779 किता शेयर 3 अर्ब 68 करोड 40,09,15 रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा पछिल्लो 2 सातामा कोरोना संक्रमितको संख्या 20 गुणाले बढेको छ। दैनिक तथ्याङ्कको आधारमा संक्रमितको संख्या अत्याधिक बढेपछि अस्पतालहरूमा बेडको अभाव भएको छ। आज मात्रै 2071 जना नयाँ संक्रमित फेला परेका छन्। त्यसबाहेक 4500मा कोरोनाको प्रारम्भिक लक्षण देखा परेको त्यहाँको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। संक्रमित क्षेत्रमा कडा प्रतिबन्ध लगाइएको छ। कोरोना महामारीको पछिल्लो लहरले हङकङलाई ठूलो धक्का दिएको छ। बिरामीहरूले आइसोलेसन सुविधा पाउनका लागि ठूलो संघर्ष गर्नु परेको रोइटर्सले जनाएको छ। करिब 1000 बिरामीहरू अस्पताल भर्ना हुनका लागि पर्खिरहेको बताइएको छ। भारतले राष्ट्रिय सुरक्षामा खतरापूर्ण भएको भन्दै 54वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको छ। पछिल्लो प्रतिबन्धमा यसमा ब्युटी क्यामेरा र स्विट सेल्फी एचडी लगायतका लोकप्रिय एपहरू पनि समावेश छन्। भारत सरकारले गुगलको प्ले स्टोर लगायत अन्य प्लेटफर्मबाट यी एपहरू हटाउन आदेश दिएको हो। इलेक्ट्रोनिक्स तथा आईटी मन्त्रालयले आफ्नो अनुसन्धानमा यी सबै एपले भारतीय प्रयोगकर्ताको डाटा चीन र अन्य देशमा पठाउने गरेको पाइएको दावी गर्दै आएको छ। भारतले यसअघि सन् 2020 जुनमा 200 भन्दा बढी चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। अब खेल प्रसङ्ग। 4 देशीय टी20 क्रिकेट सिरिजको अन्तिम खेलमा आयरल्यान्डसँग नेपाल पराजित भएको छ। भर्खरै सकिएको खेलमा आयरल्यान्डले 16 रनको जित हात पारेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 28, आसिफ शेखले 23 र कुशल भुर्तेले 15 रनको योगदान गरे। ज्ञानेन्द्र मल्लले 5 तथा शरद भेसाउकरले 1 रन मात्र बनाएका थिए। यसअघि आयरल्यान्डले 127 रनको योगफल तयार पारेको थियो। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 21 रन खर्चेर 4 विकेट लिएका थिए। अविनाश बोरहाले 4 ओभरमा 29 रन खर्चेर 2 विकेट लिए। कमल सिंह ऐरी, जितेन्द्र मुखिया र सन्दीप लामिछानेले 1-1 विकेट लिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।